Yang upastit, mayor sahab lagait sampurna media karmi sate yang upastit pauna dajo bhai tatha atithi bhani haru. Yo hamro sunnima parwang ko pratima biswalai chunauti bhanera sabailai thaha bhayekai avagat ma garna chahanchu. Yesai krama hamra guru Kathmandu bada Mahasur Rai ra Didi Shashi Rai wako army number 21 15 10 10 year waha hunthyo kaprol sewaro kaprol guruji sewaro sadhai tapai ta darebo hunuhundo racha tapai ko sathi haru kati ta ke bhaisake tara pani tapai daro hunuhuncha हामी भाइहरुबाट आशीर्वाद लागोस् तपाई निकै बात्नु पर्छ पेन्सिङ खानु पर्छ पेन्सिङ अलिअलि बढ्ला जस्तो छ त्यो पेन्सिङ आशैले बात्नु पर्छ भन्ने मलाई लागेको छ अनि उहाँले यो सुन्नीमा पारवाङको लागि पठाउनु भएको छ फेरि पनि म भन्छु सुन्नीमा पारवाङको लागि उहाँले पठाउनु भएको छ 5,15,555 अहिले सम्मको सबैभन्दा अहिले सबैभन्दा उच्च पैसा पठाउनेमा तपाईको गुरुजीको हो म दत्त कुमार सिपाहीबाट सेवारो हजुर तपाईलाई सेवारो भुइँसरी सेवारो हजुर भुइँसरी सेवारो हजुरको परिवारमा सुख र शान्ति रहोस् सुन्नीमा पारवाङले जहिले तहिले हेरोस् परिवार बढेर संसार ढाकुन राम्रो शिक्षा लिएर राम्रो बाटो लिएर जाउँ नराम्रो बाटो होइन बुढापाका भएपछि हजुरलाई छोराछोरीले राम्रो हेरोस् हाम्रो यही शुभकामना छ भन्दै धेरै कुरा नबाँधौँ म यो कुरालाई यिनै अलिकति अन्त गर्न चाहन्छु समय छोटो छ सेवारो हजुर धन्यवाद शुभ बिहानी सबैलाई धन्यवाद हाम्रो डाक्टर परमाबाजु र आज पाल्नु हुँदै हाम्रो आदरणीय मेयर सर आदरणीय दिदीहरू सम्पूर्ण मिडिया कर्मीहरूलाई म यहाँ पालिदिनु भयो यसको लागि मुरीमुरी घटामा दिन चाहन्छु आज चाहिँ यो जुन यो रकम आएको छ अहिलेसम्मको सुन्नीमा पारवाङ निर्माणको लागि चाहिँ अहिलेसम्मको चाहिँ सबैभन्दा धेरै रकम 5,15,555 रुपियाँ उहाँ चाहिँ मेरो बुहारी हो उहाँकै आफ्नै बुवा हाल बेलायतमा युकेमा बस्नुहुन्छ हङकङमा बस्नुहुन्छ उहाँ पनि हङकङबाट यही पैसाको लागि चाहिँ यहाँ पुऱ्याउन आउनुभएको र उहाँको उहाँले चाहिँ बुहारीले मलाई भनेर चाहिँ मैले चाहिँ यो सचेत धरानी समूहको म दिप र होइन यसलाई चाहिँ कोर्डिनेट गरेर पुलको माध्यम बनेर आज म यो सुन्नीमा पारवाङको जुन प्रतिमा भन्दै त्यसको समय छेउमा चाहिँ मैले पैसा चाहिँ ल्याइ पुऱ्याउने एउटा जुन हाम्रो समूहको एउटा रोल खेलिरहेको छु यसको लागि म हाम्रो जुन दाता हुनुहुन्छ हाम्रो महासुर राईज्यू मामाजी उहाँलाई हामी सम्पूर्ण धरानवासी र यो सुन्नीमा पारवाङमा पारवाङ प्रतिमा टिमबाट चाहिँ र मेयर साहबकोबाट पनि सम्पूर्णबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यहाँ उहाँहरूले एउटा यहाँ पठाउनु भएको छ लेखेको म यो लेखेको चाहिँ म पढेर यहाँ सुनाउन पाइरहेछु धरान उपमहानगरपालिकाको यो जस्तो लेखेर पठाउनु भएको छ म त्यही यहाँ वाचन गर्न गइरहेछु धरान उपमहानगरपालिकाको मेयर श्री हर्क साम्पङ राईज्यूको कार्यशैली र जनता र जनताप्रतिको लगाव र सद्भावबाट प्रभावित भई काठमाडौँ निवासी हाल हङकङमा बसोबास गर्दै आउनुभएको आर्मी नम्बर 21 15 10 23 कप्रोल महासुर राई टेन्जर र उहाँको श्रीमती शशी लिम्बु राईद्वारा
bigot ko din ma Coca Cola, wala le Coca Cola ma mani soy gorno bago rasa yung buhay niya yung mga tanka rin gorae, Coca Cola, oh yung chimney yata, bigot ko din ma Coca Cola, sangrasan ko lagi miti 2080 sal, osar sagote rokam ru, 3 lakh, 3 lakh pohon bago rasa Coca Cola gani ma le. Aur testei, testei rose garden ko lagi ni miti 2080 pus 1 gote, rokam ru 88500 pohon bago rasa ma le rose garden ko lagi ni, puno mir, arka sampang jiu ko manobol tata osala bridi os, panera pani, waha ko parikalpana anurup, anurup nirman una gairheko paruhang sumnima ko pratima ko lagi nimnalikhit arthik sahyog bujhdin hun anurodh gardachu data army number 21 15 23 koprol mahasur rai enger srimati sasi limbu rai dwara rakam 5 lakh 15500 5 rupaye ra dinu bhako chha waharle ra testai waharle sumnima parunga matra haina jun hamro euta Parantero estit srom sosit pakko pul dekhi wari chha jun sosit dharane samudra nirman din STS rock garden chha tya pani waharle ru 20000 hamilai sahayog garnu bhako chha waha hami waha ko lagi tesko lagi hami sosit dharane samuh dherai dherai abhari chhau dhanyabad chhau ra sumniya parung harle hajur ko parivar lai jaile raksha garum tapai harle yeti thulo contribute garnu bhako ra yeti thulo aile samma dhandai waha harle aile samma waha harle Rulet gornu bago 9,8,500 rupaye. Tara tesma ni hoina 9,8,000 haina. Aghi hamile 15,000 thapera 15,000 feri thapeko chha 15,500 9,8,500 ma feri 15,500 rupaye thapecha. Yes yeti dherai rakam chha hamro mahasur rai mama ji le gornu bhako chha. Tesko lagi ma dherai dherai dhanyabad dina chahanchu. Ra tyo ukta rakam ma yaha hamro waha ko chhori aunu bhayo chha tapaiko naam ke bhanyo. Susu rai bora hamro mahasur Mir juli sembilan puluh tiga tahun, baik sama aku, apa dia jauh di raung bahasa. धरानमा थुप्रै काम गर्दै छौ जसमा देखि एउटा काम हो यो र यो चाहिँ अलि भव्य खालको काम हो हैन अलि ठूलो काम हो त्यसले गर्दा खेरि यसमा हामीलाई निकै धेरै आर्थिक सहयोगहरु
जुटी राखेको छ आवश्यक भएको कारणले जुटेको हो र यहाँहरुलाई मेरो भन्नु खासै धेरै त छैन म चाहिँ एउटा माध्यम मात्रै हुँ मलाई सहयोग गरेको भन्दा पनि यो धरानलाई धरानको माध्यमबाट नेपाललाई नै सहयोग गरेको हो अहिले विदेशमा रहनु हुने विदेशमा कार्यरत हाम्रा युके हङकङ अस्ट्रेलिया अमेरिका विभिन्न ठाउँबाट विशेष गरी हैन युके हङकङबाट नै धेरै चाहिँ सहयोगहरू हामीलाई प्राप्त भइराखेको अवस्था हो र यहाँहरूले गरिराखेको यो सहयोग चाहिँ देशको लागि सहयोग गर्नुभएको हो म चाहिँ एउटा माध्यम हो है म एउटा माध्यम हो मलाई सहयोग गरेको भनेर कतिले चाहिँ भन्नुहुन्छ त्यो मलाई होइन मलाई त एक पैसा पनि चाहिँदैन होइन एक रुपियाँमा सय पैसा हुन्छ त्यो सय पैसामा एक पैसा पनि मलाई त चाहिँदैन सबका खामलाई चाहिँ होइन म चाहिँ नै तपाईँले देखिराख्नै भएको छ म कस्तो गेटअपमा छु होइन मलाई रहर पनि छैन बनेर हिँड्नु ठाकिएर हिँड्नु यो त्यो होइन यो सादगीको जीवन जिइराखेको मान्छे हुँ तर यो देशलाई खाँचो छ तपाईँहरूको सहयोग होइन यो धरानलाई खाँचो छ र म एउटा माध्यमको रूपमा अगाडि आइरहँदाखेरि थुप्रै सहयोगहरू प्राप्त भइराखेको अवस्था छ यहाँहरूले कोका खोलाबाट पानी ल्याउने अभियानमा पनि सहयोग गर्नुभएको रहेछ त्यसलाई रोज गार्डनलाई उता एसटिएस रक गार्डनलाई लगायत थुप्रै सहयोग गर्नुभएको रहेछ दाजुको यो सहयोग हामी बिर्सने छैनौँ धरानले बिर्सने छैन यो शिलालेखन भएर शिलामा रहन्छ है र यहाँहरूले पनि सहयोग गरे भन्ने कुराले यहाँलाई पनि आत्मसन्तुष्टि मिली नै राखेको छ भन्ने मलाई लाग्छ किनभने हामी भनेको चाहिँ वास्तवमा लिने होइन दिने संस्कार सुरुवात गरिराखेको छ है धेरै चाहिँ कस्तो रहेछ भने देश बिग्रेको चाहिँ के रहेछ भने लिन मात्रै पाउँ चोरेर ढाँटेर भ्रष्टाचार गरेर भए पनि लिन पाउँ होइन बाटो बनाउने पैसाले घर बनाउन पाउँ होइन पुल बनाउने पैसाले जग्गा किन्न पाउँ भन्ने खालको एउटा जुन सोच विचार छ त्यो मनोविज्ञानभित्रबाटको एउटा विद्रोह पनि हो हाम्रो यो श्रमदान यो जनसहभागिता यो काम भनेको है हामी दैनिक जसो बिहानदेखि बेलुकैसम्म सहयोग दिइराखेको अवस्था सहयोग लिइराखेको अवस्था छ त्यसले गर्दाखेरि अब देश चलाउने मान्छेहरूलाई पनि एउटा गतिलो सन्देश हो यो बुझ्ने नै हो भने चाहिँ अब नबुझ्नेलाई चाहिँ के गर्नु त है हामी यो अभियान मार्फत धेरै मान्छेहरूलाई चाहिँ सहयोग दिनका लागि प्रेरित गरिरहेका छौँ र मलाई अत्यन्त ऊ लाग्छ खुसी लाग्छ कि यो कम्युनिटीले धेरै दिन जानेको रहेछ लाउरेले धरानलाई बनायो त्यसै म भन्दिनँ क्या लाउरे समुदायबाट जुन खालको एउटा होइन एउटा ओपन होइन यसले चाहिँ नै सहयोग जुन प्राप्तहरू हुन्छ जुन खालको देखिरहेको छु त्यो हेर्दाखेरि साँच्चै नै ठुलो योगदान गर्नुभएको छ अब यहाँ श्रम गर्छु मात्रै भनेर भएन श्रम त गर्छु तर के प्रयोग गरेर गर्छु के औजारले गर्छु के सामान प्रयोग गरेर गर्छु भनेर ती सम्पूर्ण तपाईँको आर्थिक ब्याकग्राउन्ड चाहिँ श्रमदानको ब्याकग्राउन्ड चाहिँ लाउरे फ्यामिलीबाट नै लाउरे कम्युनिटीबाट नै भइराखेको अवस्था हो त्यसमा पनि म धन्यवाद दिन चाहन्छु र मैले फेरि पनि दोहोऱ्याउन चाहेँ यो सहयोग मलाई गरेको होइन कतिले चाहिँ भन्छ अर्का साम्पाङलाई सहयोग किन गरेको मलाई सहयोग चाहिँदैन है म चाहिँ अबलाई सहयोग चाहिँदैन म त अब केही वर्ष मात्रै बाँकी छ होइन तर त्यतिन्जेलसम्म यो धरानलाई तपाईँहरूले दिने हो धरानलाई दिने हो अब यो सुन्निमा पारवाङ बनिसकेपछि त्यो मैले लेखेर लाने हो र त्यहाँ होइन त्यो चाहिँ धरानको प्रोपर्टीको रूपमा रहन्छ धरान भनेको नेपालभित्रै छ नेपालकै सम्पत्तिको रूपमा रहन्छ र यस्तो एउटा सम्पदा जुन सम्पदालाई हेर्नका लागि नेपाल बाहिरका मान्छेहरू पनि आउँछ अहिले सहयोग दिनका लागि मात्रै तपाईँ प्लेन चढेर आउनुभयो होइन भने भोलि त्यो हेर्नका लागि पनि अवश्य हजारौँ लाखौँको संख्यामा मानिसहरू आउने भन्ने चाहना हो र यो भन्न चाहन्छु र हामीले यसरी चाहिँ नै जोरजम गरेको सरसामानहरूलाई संरक्षण गर्नका लागि सबैले भूमिका खेल्नुपर्छ अहिले कोका खोलामा चाहिँ नि हाम्रो ल्याउँदै लिएको पाइप चाहिँ तपाईँको चाहिँ नि जलाइदिएर नष्ट गरिदियो भन्ने कुराले अहिले भर्खर हामी तपाईँको चाहिँ नि त्यतातिर बनाउनु पनि लागिराखेको अवस्था हो होइन त्यो प्रोपर्टी हामी सबैको हो त्यसले गर्दाखेरि यो कुरा बुझ्नु जरुरी छ अब राजनीति भन्छ मैले चाहिँ नेपालको राजनीति बुझिनँ होइन राजनीति नेपालको बुझिनँ राजनीति भनेको त मलाई त कस्तो लाग्छ कस्तो हो भन्ने मैले चाहिँ होइन सु
सुनेको पढेको बुझेको अनुभव गरेको भन्ने राजनीतिले चाहिँ हैन देशमा असल नीति तय गर्ने हैन र विकासका कार्यहरुमा चाहिँ नि अगाडि बढ्ने भन्ने हो मैले बुझेको छु तर हाम्रो चाहिँ के छ भने हैन कोही अगाडि बढ्न चाहन्छ उसलाई रोकिहाल्नु पर्ने छिर्के लगाइहाल्नु पर्ने काँडा सोला पाँगा थापिहाल्नु पर्ने अगाडि बाढ र पर्खाल लगाइदिहाल्नु हैन उनलाई जसरी भए पनि लडाइहाल्नु पर्ने भन्ने खालको रहेछ त्यो छ तर त्यसलाई भत्काउनु पर्छ भनेर हामी लागिरहेछ हैन थुप्रै काँडाहरू छ हैन काँडाहरू टेक्दै टेक्दै अगाडि बढिराखेको थुप्रै बारहरू छ भत्काउँदै अगाडि बढिराखेको हैन पहाड जत्रो हिमाल जत्रो जत्रो ल्याउनु बाधा छ ठुलो ल्याउनु सानो तिनले टेर दिन सानो तिनलाई म त्यसलाई चाहिँ नि लाताले दिदै दिदै अगाडि बढ्छु नै बढ्छु हामी बढ्छौँ नै बढ्छौँ केही ख्यास्नु हुन्न भनेर भन्दाखेरि त अलिकति गाली आउँछ त्यो शब्दमा चाहिँ तर भन्नु पनि पर्छ होइन एउटा गीतै बनाउनु पऱ्यो भनेर केही ख्याँच्दैन है साथी हो भनेर है त्यो छ र हामीले यसरी जोडेको कुरालाई चाहिँ नि ए गरेर चाहिँ नि होइन गर्नेहरू मान्छेहरू उहाँहरू छक्क पर्छु म विरोध गर्छन् त्यस्तै उहाँहरूलाई मेरो चुनौती छ मसँग तपाईँहरूले विरोध गरेर भन्दा पनि म जति काम गरेर चाहिँ देखाउनु होइन दुई वर्ष भयो श्रमदान गरेको तपाईँहरूले अब बाँकीको तिन वर्ष श्रमदान गर्नु होइन म 50 केजीको ढुङ्गा उठाउँछु तपाईँहरूले 60 उठाउनु होइन मैले 42 किलोमिटरबाट पानी लिएर आएँ तपाईँहरूले 43 किलोमिटरबाट पानी लिएर आउनु अब म 50-60 करोडको चाहिँ नि तपाईँको सुन्नीमा पारवान बनाउँदैछु तपाईँहरूले कर्मको बनाऊ होइन सक्नुहुन्छ भने त्यसमा पो जाने हो त होइन र प्रतिस्पर्धा त त्यहाँ पो गर्ने हो होइन र त्यसो हो नि अब त्यो चाहिँ छैन के त्यसले गर्दाखेरि अब अघि हेर्दै थिएँ एउटा न्युजमा आइराखेको रहेछ यस्तो भयो उस्तो भयो भनेर खोइ के प्रतिवेदन त्यस्ता प्रतिवेदन सर्टिफिकेट म के अरे च्यातेर फाल्छु म टेर्नेवाला छैन होइन टेर्नेवाला छैन के गर्ने हो गर्दा हुन्छ है साथी गर्छु है के गर्ने हो गर्नु म टेडेको एउटा सुखो एउटा छिसिका यत्रो टेर्दिन हो यत्रो टेर्दिन सानो झिँगाको टाउको जत्रो पनि टेर्दिन क्या के गर्ने हो गर्दा हुन्छ तपाईँहरूको प्रतिवेदन नाते प्रतिवेदन खेल्छु म है वर्ल्ड रेकर्ड राख्ने मेयरलाई 0 दिने प्रतिवेदन वर्ल्ड रेकर्ड राखेँ होइन मैले होइन वर्ल्ड रेकर्ड राख्ने मेयरलाई 0 दिने को हो त्यो तिनीहरूलाई त मेरो मूल्याङ्कन त -10 दिन्छ माइनस 0 आउनुलाई 10 ल्याउनु पर्छ होइन सिकाउने अरे क्या पनि भन्नु मन लाग्यो अलिकति केही छैन के कुरा गरिराख्ने है इतिहासको है यात्रा गर्ने मान्छे गन्तव्य चुम्नु चाहने मान्छेले झ्यास गर्ने र पनि हुँदैन तर अलिअलि रइट भनेको ल धन्यवाद छ यहाँहरूलाई हाम्रो म्यामहरूलाई है सबैलाई धन्यवाद कुरालाई हामी अगाडि बढाउने नै छौँ ल थ्याङ्क्यु यहाँ अर्को पैसा नै दिनु भुले चाहिँ उहाँहरूको परिवारले फेरि यो एक्सप्रेस गार्डनले रु 20,000 गार्डन सहयोग गर्छ गरिदिनुपर्छ त्यो रकम चाहिँ हाम्रो हाम्रो त्यही त के अरे हाम्रो रक गार्डनको लागि पनि रक गार्डन राम्रो बन्दैछ त्यो पनि प्रोपर्टी हो अब माथि तपाईँको छैन त्यत्रो दुःख गरेर पार्क बनाइयो लिनु हुँदैन भन्छ है केही गर्न अलि मैले चाहेपछि सक्यो मैले एजेन्डा लिएपछि सक्यो है ल्याइयो अस्तिको शनिबार मात्रै 1600 मान्छे आएछ है 16,000 10 रुपियाँले नै नगदको आई मिन नगरको कोषमा जम्मा भइरहेछ अब त्यहीबाट चाहिँ हामीले तलतिर त्यो वेलकम ट्रस्ट जानेछ नि त्यहाँ हामी अब त्यहाँ ढलाइ गर्छौँ त्यही पैसा है यसरी जानुपर्छ नि त होइन त्यहाँ अब धरान बाहिरका मान्छेहरूले हेर्न आउनुहुन्छ कति राम्रो छ नि रक गार्डन त तपाईँहरूले छिटो सक्नु होला छिटो गरिसक्नु होला त्यसमा पनि हामीले चाहिँ धेरै मान्छेहरूलाई होइन के अरे तपाईँको आकर्षित गर्न सक्छ त्यसलाई पनि तपाईँहरूले छिटो सकेर नगरलाई
हामीले अहिले सचेत धराने समूहको रक गार्डन बनाउँदै छौ जुन त्यसको छेउमा जुन चिल्ड्रेन पार्क छ केराको बोटदेखि तल्लो पनि अब यो अझार साउन प्रकृतिले कसरी प्रकोप छाड्नु हुन्छ त्यो त थाहा छैन त्यो सम्भावित खतरालाई न्यूनीकरण गर्नको लागि त्यहाँ जाली लाउँ भनेर मोर्चाहरूलाई त्यो भइहाल्छ